भर्चुअल क्लासमा विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत छ। हामी कक्षा 6 विषय विज्ञान तथा वातावरण एकाइ 8 विद्युत पाठ लिएर उपस्थित भएका छौँ। विद्युत अर्थात् इलेक्ट्रिसिटी भनेको के त भाइ बहिनीहरू? विद्युत भनेको के हो? विद्युत अथवा बिजुली, यो बिना त अहिले हाम्रो दैनिक जीवन नै चल्न गाह्रो भइसक्यो नि, हैन त? एकछिन बिजुली अथवा विद्युत आएन भने हामीलाई कति गाह्रो हुन्छ। अझ रातको समयमा त विद्युत भएन भने केही काम नै गर्न सकिँदैन। विद्यार्थी भाइ बहिनीहरूलाई पढ्न पनि गाह्रो हुन्छ, अनि भान्सामा काम गर्न पनि गाह्रो हुन्छ, सरसफाइ गर्न पनि गाह्रो हुन्छ, लगायतका हाम्रा दैनिक जीवनमा गर्ने हरेक क्रियाकलापहरू विद्युत उपयोग हुन्छ। विद्युत बिना हाम्रो दैनिक जीवन चल्न एकदमै कठिन हुन्छ। त्यसो हो भने विद्युत भनेको के हो त भाइ बहिनीहरू? विद्युत एक प्रकारको शक्ति हो जसको काम गर्ने क्षमता हुन्छ। स्लाइडमा हेरौँ त भाइ बहिनीहरू। विद्युत एक प्रकारको शक्ति हो जसको कार्य गर्ने क्षमता हुन्छ। हेर्नुहोस्, विद्युत केबाट आउँछ? यहाँ देखिसक्नुभयो, यो ब्याट्री अथवा सेल, र यसलाई सुचालक तारसँग जडान गर्यो भने र स्विच अन गर्यो भने यसरी चिम बल्छ। यो एउटा विद्युतको उदाहरण हो। र विद्युत ब्याट्रीबाट पनि आउँदो रहेछ। हाम्रो घरमा आउने विद्युत चाहिँ कहाँबाट आउँछ होला? हाम्रो घरमा आउने विद्युत चाहिँ जेनेरेटरबाट आउँछ भाइ बहिनीहरू। हाइड्रो पावर अथवा जलविद्युत विद्युत शक्ति हो जुन हाम्रो घर घरसम्म वितरण भएको हुन्छ। त्यो चाहिँ ब्याट्रीबाट आएको होइन। अब त्यसै गरी हाम्रो दैनिक जीवनमा विभिन्न काम गर्नको लागि विद्युतको आवश्यकता पर्दछ। के काम गर्न होला? विद्युत हाम्रो दैनिक जीवनको लागि के काम गर्न आवश्यक पर्छ एकछिन सम्झिनुहोस् त। तपाईको घरमा कम्प्युटर कसरी चल्छ? मोबाइल फोन, त्यस्तै टेलिभिजन, अनि भाइ बहिनीहरू अरू हरेक क्रियाकलापहरू चलाउनको लागि विद्युतको एकदमै आवश्यकता पर्दछ, हैन? राइस कुकर चलाउनु पर्यो, आइरन गर्नु पर्यो, पानी तताउनु पर्यो, खाना पकाउनु पर्यो, हैन? अझ अहिले त भनौँ इन्डक्सन चुलो भन्ने आएको छ, विद्युतबाटै चल्छ। त्यस्तै लुगा धुने मेसिन छ, त्यो पनि विद्युतबाटै चल्छ। त्यस्तै कल कारखानाहरू सबै विद्युतबाट चल्छन्। हेरौँ न त के चल्दो रहेछ विद्युतबाट। ल हेर्नुहोस् त, यो तपाईँ आफ्नो घरमा टेलिभिजन हेर्नुभएको छ, हैन? यो विद्युतबाटै चल्छ। त्यस्तै कम्प्युटर हेर्नुहोस् न, यो पनि विद्युतबाट चल्छ। त्यस्तै हामीले कुरा गर्ने टेलिफोन, यो पनि विद्युतबाटै चल्छ। अनि अझ भनौँ अरू धेरै चिजहरू छन्। हेर्नुहोस् न, आइरन अथवा स्त्री भन्छ नेपालीमा, लुगा प्रेस गर्ने, लुगा खुम्चेको छ भने त्यसलाई सिधा पार्ने, आइरन गर्ने भनेर बुझ्नुभएको छ, त्यो पनि विद्युतबाटै चल्छ। त्यस्तै यहाँ हेर्नुहोस् न, यो दुईवटा वस्तुहरू के होलान्? यी उपकरणहरू, यहाँ यसले तातो दिन्छ नि, हैन? हो, यसको नाम हो हिटर। यो पनि विद्युतबाट चल्छ। त्यस्तै यो तपाईँले देख्ने बित्तिकै चिन्नुभयो, के हो यो? हो, रेडियो। समाचार सुन्न, विभिन्न कार्यक्रमहरू सुन्न, गीत सुन्न हामी रेडियो प्रयोग गर्छौँ। यो एउटा श्रव्य सामग्री हो। यी सबै विद्युतबाट चल्ने गर्छन्। त्यस्तै भाइ बहिनीहरू विद्युतबाट गाडीहरू पनि चल्छन् नि। हेर्नुहोस् न, यो विद्युतबाट चल्ने कार है, यो यहाँ चार्जको लागि विद्युत लाइनमा जडान गरिरहेको छ। यसभित्र ब्याट्री हुन्छ। ब्याट्रीबाट यसले यो गाडी चलाउँछ। यसलाई विद्युतीय कार, इलेक्ट्रिक कार भनिन्छ। त्यस्तै हेर्नुहोस् न, विद्युतबाट चल्ने बाइक पनि हुन्छ। बाइक, साइकलहरू पनि विद्युतबाट चल्छन्। विद्युतीय साइकल अथवा इलेक्ट्रिक बाइक हो। अब अझ अरू के चल्छन् त विद्युतबाट? मेसिनरीहरू, विद्युतबाट चल्ने मेसिनहरू पनि छन् नि।
इलेक्ट्रिक मेसिन्सलाई हेर्नुहोस् न, यो विद्युतबाट चल्ने एउटा मेसिन भयो, काठ चिर्ने मेसिन, यो धान कुट्ने, पिठो पिस्ने यस्ता मेसिनहरू पनि विद्युतबाट चल्छन् र यसरी विद्युतबाट धेरै कामहरू गर्न सकिने रहेछ। हाम्रो दैनिक जीवनमा हुने विभिन्न क्रियाकलापहरू विद्युतबाट सम्भव हुन्छ। अनि विद्युत भएन भने हामीलाई निकै अप्ठ्यारो हुन्छ नि। विद्युतबाट बत्ती बाल्नुपर्छ, विद्युत आएन भने हामी अँध्यारोमा रहनुपर्छ रातको समयमा। त्यस्तै इन्टरनेट चलाउनु पर्यो, टेलिभिजन हेर्नु पर्यो, रेडियो सुन्नु पर्यो र विभिन्न कल कारखाना उपकरणहरू चलाउनु पर्यो भने पनि विद्युतको निकै आवश्यकता महसुस गरिन्छ। अब विद्युत केबाट आउँछ त भाइ बहिनीहरू? विद्युतको स्रोतको बारेमा छलफल गरौँ न त। विद्युतको स्रोत, सोर्सेस अफ इलेक्ट्रिसिटी, विद्युतका स्रोतहरू के छन्? हेर्नुहोस् है, विद्युत उत्पादन गर्ने उपकरणहरूलाई विद्युतका स्रोत भनिन्छ। अब विद्युतका मुख्य स्रोतहरू तीनवटा छन् भाइ बहिनीहरू, प्रमुख स्रोतहरू मानिन्छ यिनीलाई। सेल, फोटोसेल, डाइनामो तथा जेनेरेटर। सेल, फोटोसेल, डाइनामो तथा जेनेरेटर, यी मुख्य गरी तीनवटा विद्युतका स्रोतहरू हुन्। अब भाइ बहिनीहरू, सेल भनेको के हो त? तपाईले सेल देख्नु भएको छ? विद्युत उत्पादन गर्ने सेल। हेर्नुहोस् है, हेर्नुहोस् त, रासायनिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तर गर्ने उपकरणलाई सेल भनिन्छ। यसमा रासायनिक विधिबाट विद्युत उत्पादन गरिन्छ। सेल इज अ डिभाइस which converts chemical energy into electrical energy। विद्यार्थी भाइ बहिनीहरू, सेलभित्र रसायन राखिएको हुन्छ, केमिकल राखिएको हुन्छ, त्यसबाट विद्युत शक्ति उत्पादन गर्न सकिन्छ। यिनीहरू विभिन्न प्रकारका सेलहरू छन्। साधारण सेल, सिम्पल सेल, त्यस्तै शुष्क वा ड्राई सेल र लेड एसिड सेल। यी अरू सेलहरू भन्दा हाम्रो दैनिक जीवनमा यो ड्राई सेल अथवा सुक्खा सेल चाहिँ बढी उपयोगी हुन्छ। किनभने ड्राई सेलमा तरल पदार्थ राखेको हुँदैन र यसलाई यताउति सजिलैसँग लैजान सकिन्छ। अब लेड एसिड सेलमा चाहिँ एसिड अथवा अम्ल राखिएको हुन्छ र यसलाई यताउति लान अलिक गाह्रो हुन्छ र गाडीहरूमा र अन्य इन्भर्टरहरूमा पनि यो एसिड सेल राखिएको हुन्छ, जसबाट अलिक धेरै मात्रामा करेन्ट अथवा विद्युत निकाल्न सकिन्छ। साधारण सेल चाहिँ एकदमै साधारण हुन्छ, यसबाट थोरै मात्रामा विद्युत शक्ति उत्पादन हुन्छ, जुन हाम्रो दैनिक जीवनमा त्यति उपयोगी हुँदैन। त्यसो हो भने अब शुष्क वा ड्राई सेलकै बारेमा छलफल गरौँ न त। शुष्क अर्थात् ड्राई सेलमा तरल रासायनिक पदार्थ राखेको हुँदैन। यसको कारण यसलाई सजिलै यताउति लैजान सकिन्छ। अब यसको उपयोग केमा गरिन्छ त? टर्च लाइटमा, रेडियोमा, ट्रान्जिस्टर, घडी, क्याल्कुलेटर आदि ड्राई सेलबाट चलाउन सकिन्छ। अनि तपाईहरुले ड्राई सेल देख्नु भएको छ? पक्कै देख्नु भएको छ। ल हेर्नुस् न, यो सिलिन्ड्रिकल अथवा बेलना आकारको, गोलाकारको, चारपाटे आकारको यस्ता सेलहरू ड्राई सेलहरू हुन्। मैले पनि केही ड्राई सेलहरू ल्याएको छु, म तपाईहरुलाई देखाउँ है त। यहाँ हेर्नुस् त, यी ड्राई सेलहरू, यो पनि ड्राई सेल हो। यहाँ टर्मिनल यसको चाहिँ माथिपट्टि हुन्छ। यो ड्राई सेलमा यहाँ यो प्लस टर्मिनल र माइनस टर्मिनल, यो माथिपट्टि टर्मिनलहरू छन्। र मोबाइल फोनमा प्रयोग हुने ब्याट्री पनि ड्राई सेल नै हो। यो मोबाइल फोनमा प्रयोग गरिन्छ। त्यस्तै यहाँ हेर्नुस् त, यो पनि ड्राई सेल, सुक्खा सेल। यसभित्र कुनै तरल राखेको हुँदैन, यसमा चाहिँ ठोस पदार्थ राखेको हुन्छ। तपाईको टेलिभिजनको रिमोट कन्ट्रोलभित्र पनि ड्राई सेल छ, तपाईले देख्नुभएको छ हैन? त्यो ड्राई सेल
ले काम गर्न छोड्यो भने तपाईँले अर्को ड्राई सेल फेरि प्रयोग गर्नुपर्छ नि। त्यस्तै बिजुलीबाट चल्ने अब घडीहरू र क्याल्कुलेटर, तपाईँको क्याल्कुलेटरमा पनि यस्तो ड्राई सेल अर्को आकारको हुनसक्छ र यी ड्राई सेलहरू हुन्, सुक्खा सेलहरू। यिनीहरूबाट विद्युत उत्पादन गर्न सकिन्छ। भाइ बहिनीहरू, यस्ता अरू आकारका पनि ड्राई सेलहरू छन्। हेरौँ है त। ल हेर्नुहोस् त, यो गोलाकार ड्राई सेल भयो। यो यस्तो चेप्टो आकारको, यो मोबाइल फोनको ब्याट्री अथवा सेल यस्तो हुन्छ। त्यस्तै यो पनि ड्राई सेल। अनि यहाँ हेर्नुहोस् न, यस्तो गोलाकार सेल पनि हुन्छ। तपाईँको क्याल्कुलेटरभित्र पनि यस्तो सेल पाउनुहुन्छ। अनि ससानो टर्च लाइटमा पनि यस्ता सेलहरू प्रयोग गरिन्छन् र यिनीहरूमा रासायनिक पदार्थ अथवा केमिकल सब्स्टान्स स्टोर गरिएको हुन्छ। त्यही रासायनिक पदार्थबाट यहाँ विद्युत शक्ति उत्पादन गर्न सकिन्छ र रासायनिक शक्तिलाई विद्युत शक्तिमा रूपान्तर गर्ने यी उपकरणहरूलाई सेल भनिन्छ। अब सेलको बारेमा बुझ्न तपाईहरुलाई गाह्रो भएन। विभिन्न प्रकारका सेल पनि हामीले देखिसक्यौं। हामी पनि हाम्रो दैनिक जीवनमा यी सेलहरूसँग परिचित छौं र हामीले सेल मार्फत विद्युत उत्पादन पनि गरेका छौं। अब भाइ बहिनीहरु, फोटो सेलको बारेमा चर्चा गरौं त। फोटो सेल, फोटो भनेको के हो? फोटो भनेको लाइट अथवा प्रकाश, सूर्यको प्रकाश भनेर बुझ्नुस्। र फोटो सेल अब यसले प्रकाश शक्तिलाई विद्युत शक्तिमा रूपान्तर गर्छ। यहाँ हेर्नुस्, यस्तो आकारको सेल हुन्छ र यी सेलहरू जडान गरेर फोटो ब्याट्री बनाइएको हुन्छ अथवा सोलर सेल बनाइएको हुन्छ। सोलर प्यानल भन्छ यसलाई। प्यानलमा यसरी जडान गरिन्छ। धेरैवटा यस्ता सेलहरू मिलाएर सौर्य शक्ति अर्थात् प्रकाश शक्तिलाई विद्युत शक्तिमा रूपान्तर गर्ने उपकरणलाई फोटो सेल भनिन्छ। फोटो सेल इज अ डिभाइस which converts solar or light energy into electrical energy। धेरैवटा फोटो सेलहरू जोडेर सौर्य ब्याट्रीको निर्माण गरिन्छ, हैन त? सौर्य ब्याट्री अथवा सोलर प्यानल जडान गरिन्छ। यसबाट गाउँघरमा विद्युत उत्पादन गरिन्छ, हैन? हाम्रो गाउँघरमा जहाँ विद्युत पुगेको छैन त्यसमा सौर्य शक्तिबाट पनि विद्युत उत्पादन गर्न सकिन्छ भाइ बहिनीहरु। त्यो तपाईहरुले पनि देख्नु भएको छ। यस्तो फोटो सेल तपाईको क्याल्कुलेटरमा पनि जडान गरिएको हुन सक्छ र यस्तो फोटो सेलबाट चल्ने हामीसँग इमर्जेन्सी लाइट पनि हुन सक्छ है, जुन घाममा राख्यो भने चार्ज हुन्छ। र यस्ता हेर्नुस् सेलहरू जोड्यो भने यस्तो खालको संरचना बन्छ भाइ बहिनीहरु। फोटोभोल्टाइक सेल अथवा पीवी सेल भन्छ यसलाई। र यो धेरै यस्ता पीवी सेलहरू यसरी जडान गरिन्छ। जडान गरेपछि यसको मोड्युल बन्छ र मोड्युल बनाएर यसरी प्यानल निर्माण गरिन्छ र धेरै प्यानल राखेर यसरी यसबाट अलि ठुलो मात्रामा, धेरै मात्रामा विद्युत उत्पादन गरिन्छ। अहिले विभिन्न सरकारी कार्यालयहरूमा र सौर्य गाडीहरूमा पनि यस्ता फोटोभोल्टाइक सेलहरू जडान गरी विद्युत उत्पादन गरी चलाउने गरिएको छ र यो प्रकाश शक्तिलाई विद्युत शक्तिमा रूपान्तर गर्ने उपकरण हो भाइ बहिनीहरु। अब भाइ बहिनीहरु, विद्युतको अर्को स्रोतको बारेमा छलफल गरौँ न त। अर्को स्रोत डाइनामो तथा जेनेरेटर। डाइनामो र जेनेरेटर उस्तै हो, त्यसको कार्य सिद्धान्त मिल्दोजुल्दो हुन्छ भाइ बहिनीहरु। खाली त्यसलाई के कामको लागि प्रयोग गरिन्छ त्यसमा मात्रै फरक छ। डाइनामो तथा जेनेरेटर पानी, हावा, पेट्रोलियम तथा वाफ शक्तिबाट तीव्र गतिमा घुमाएर धेरै मात्रामा विद्युत उत्पादन गर्ने उपकरणलाई जेनेरेटर भनिन्छ। पानीबाट यहाँ हेर्नुस् न, यहाँ एउटा फोटो देखाइएको छ। यहाँ पानीको यो पानी जम्मा गरेको रिजर्भोयर, पानीको धेरै मात्रा यहाँ जम्मा गरिएको छ। यहाँबाट पाइप मार्फत यसलाई तल खसालिएको छ, हेर्नुस् त। र यहाँ जम्मा गरिएको पानीमा
स्थिति शक्ति अर्थात् पोटेन्सियल इनर्जी स्टोर भएको हुन्छ। यसलाई भिरालो सतहमा यसरी झारियो भने यो गति शक्तिमा काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ भाइ बहिनीहरू, र यसले काम गर्न सक्छ। र यहाँनिर यो टर्बाइन राखिएको हुन्छ र टर्बाइनसँग डाइनामो जोडिएको हुन्छ। डाइनामो अर्थात् जेनेरेटर जोडिएको हुन्छ र यो टर्बाइनलाई यो पानीको शक्तिले घुमाउँछ र जेनेरेटर पनि घुम्छ। यसरी जेनेरेटर घुम्दाखेरि यसमा विद्युत उत्पादन हुन्छ। यहाँ त्यो विद्युत ट्रान्सफर्मरमा जान्छ अनि ट्रान्सफर्मरले विद्युतलाई कन्भर्ट गर्छ। लोलाई हाई अथवा हाईलाई लो गर्ने उपकरण चाहिँ ट्रान्सफर्मर हो। यसले कन्भर्ट गरेर विद्युतका प्रसारण लाइनहरूमा तार मार्फत लगिन्छ र विभिन्न सब स्टेसन मार्फत घर घरमा ल्याइन्छ। हो, यो यहाँ डाइनामो राखिएको छ भाइ बहिनीहरू। तपाईहरूले साइकलमा पनि डाइनामो देख्नुभएको होला। साइकलमा विद्युत उत्पादन गर्नु पर्यो भने त्यसमा पनि डाइनामो जडान गरिन्छ र अरू धेरै डाइनामो अथवा जेनेरेटरहरू यस्ता छन् भाइ बहिनीहरू। यो चाहिँ पेट्रोल तथा डिजेलबाट चल्ने डाइनामो। यो पेट्रोल र मैले पेट्रोलियमबाट पनि चल्छ भनेको छु। यो इमर्जेन्सीको लागि लाइन नभएको ठाउँमा अहिले यस्तो जेनेरेटर प्रयोग गरिन्छ। यो पनि एउटा जेनेरेटर हो र यस्ता अलिक ठुला आकारका जेनेरेटर हुन्। अलिक सानो आकारको चाहिँ डाइनामो हो र जसबाट दुवैबाट विद्युत उत्पादन गरिन्छ। यहाँ हेर्नुहोस् न, साइकलमा विद्युत उत्पादन गर्नको लागि राखिएको उपकरण डाइनामो हो। यो एउटा डाइनामोको मोडेल भाइ बहिनीहरू। यो हामी पनि बनाउन सक्छौँ यसरी। यहाँ कोइल हुन्छ, तामाको तार बेरेको कोइल हुन्छ। तपाईँ पछि हायर क्लासमा 9-10 क्लासमा यस्तो डाइनामोको बारेमा पढ्नुहुन्छ। यो कसरी बन्छ, कसरी काम गर्छ भन्ने बारेमा। अहिले चाहिँ डाइनामो घुम्दाखेरि यहाँ बत्ती बलेको तपाईँले देखिराख्नु भएको छ। यसरी यसबाट विद्युत निस्कन्छ र बत्ती बाल्न सकिन्छ। अनि यहाँ हेर्नुहोस् न, यो के देख्नुभयो? साइकल हो नि, एउटा साइकलको भाग। अनि यहाँनिर यो एउटा भाँडो जस्तो राखेको छ नि, के होला यो? हो, यो डाइनामो हो भाइ बहिनीहरू। यो डाइनामोको माथि यो हेड अथवा टाउको साइकलको पाङ्ग्रामा जोडेको हुन्छ। अब साइकलको पाङ्ग्रामा जोडेपछि यो साइकल जति जति स्पिडमा चल्छ, यो घर्षणको कारणले, फ्रिक्सनको कारणले यो डाइनामोको हेड पनि घुम्छ। जति स्पिडमा यो घुम्यो, यहाँभित्र कोइल र म्याग्नेट राखेको हुन्छ। अनि त्यो घुम्दाखेरि कोइलको छेउमा म्याग्नेट घुम्छ, चुम्बक घुम्छ र बेसरी घुम्दा यसबाट करेन्ट निस्कन्छ। यो बाइसाइकलको डाइनामो। र हाइड्रो पावरमा पानीबाट धेरै मात्रामा विद्युत उत्पादन गर्नेलाई चाहिँ जेनेरेटर भनिन्छ भाइ बहिनीहरू। यसरी थोरै मात्रामा विद्युत उत्पादन गर्ने उपकरण चाहिँ डाइनामो हो। र यसरी डाइनामोको बारेमा पनि तपाईहरूले बुझिसक्नुभयो। डाइनामो पनि एउटा विद्युतको स्रोत रहेछ। त्यसै गरी जेनेरेटर पनि विद्युतको स्रोत रहेछ। भाइ बहिनीहरू, विद्युत परिपथ भनेको के हो त? इलेक्ट्रिक सर्किट। वाट इज इलेक्ट्रिक सर्किट? विद्युत परिपथ। तपाईहरूलाई म एउटा विद्युत परिपथ देखाउँदैछु। हेर्नुहोस् है, हेर्नुहोस् त, यो एउटा परिपथ। यसमा यो सुचालक तार छ। त्यसपछि यहाँनिर बत्ती छ भाइ बहिनीहरू। यो एलइडी बल्बहरू राखेको छ र यहाँ चाहिँ विद्युतको स्रोत हामी जडान गर्छौँ। विद्युतको स्रोत चाहिँ यो ब्याट्री यसरी जडान गरिन्छ। हेर्नुहोस् है, अब यहाँ ब्याट्री राखियो। अब यहाँनिर स्विच छ भाइ बहिनीहरू। अब यहाँ चाहिँ कनेक्सन गरेको छैन, यो डिस्कनेक्ट गरेको छ। हामीले यो कनेक्सनलाई यहाँ जोड्यौँ भने हेर्नुहोस् त के भयो? बत्ती बल्यो। हो, कसरी बल्यो त? हेर्नुहोस् न, यो विद्युतको स्रोत, यो ब्याट्री अथवा सेल, त्यसपछि सुचालक तार, अनि यो विद्युत उपकरण अथवा चिम, अनि यो चाहिँ स्विच। यसरी जडान गरेर बनाइएको विद्युत निरन्तर बग्न सक्ने गरी बनाइएको यस्तो उपकरणलाई विद्युत परिपथ भनिन्छ अथवा इलेक्ट्रिक सर्किट भनिन्छ। भाइ बहिनीहरू, तपाईहरू पनि यस्तो विद्युत परिपथ
बनाउनुहोस् है। अब यसैलाई हामी यसको परिभाषामा हेरौँ भाइ बहिनीहरू। विद्युत स्रोत, सेल वा ब्याट्री, सुचालक तार, तामाको तार अथवा कुनै धातुको तार राख्न सकिन्छ, एल्युमिनियमको तार पनि राख्न सकिन्छ, अनि स्विच र विद्युत उपकरण भनेको चिम अर्थात् बत्ती जोडेर विद्युत निरन्तर प्रवाह हुने गरी बनाइएको पथ वा विद्युत बग्ने बाटोलाई विद्युत परिपथ भनिन्छ। भर्खरै तपाईँले विद्युत परिपथ, साँच्चीकै विद्युत परिपथ देख्नुभयो नि, त्यहाँ विद्युत बगेको र बत्ती बलेको पनि देखिसक्नुभयो। अब ल यसको इङ्ग्लिसमा पनि डेफिनेसन हेरौँ भाइ बहिनीहरू। द कन्डक्टिङ पाथ अफ इलेक्ट्रिसिटी formed by the combination of electric source, cell or battery, conducting wire, switch and electric device, bulb or lamp is known as electric circuit. हैन त? अब हेर्नुस्, अहिले हामीले भर्खरै प्रयोगात्मक रूपमा हेरेको विद्युत परिपथ यहाँ पनि छ। यो सेल अथवा ब्याट्री भयो, यो सुचालक तार भयो। सुचालक तार बन्द परिपथमा यसरी बत्तीसँग, बल्बसँग अथवा विद्युत उपकरणसँग जोडिन्छ र यहाँ बीचमा विद्युतलाई अन अफ गर्ने अथवा लाइन दिने र लाइन कटाउने यहाँ स्विच राखिएको हुन्छ। यो स्विचलाई अन गर्यो भने भाइ बहिनीहरू यसरी बत्ती बल्छ र यसरी विद्युत निरन्तर बग्न सक्ने गरी तयार गरिएको एउटा विद्युत बग्ने बाटोलाई विद्युत परिपथ भनिने रहेछ, हैन त? अब भाइ बहिनीहरू हो, यसरी विद्युत परिपथमा हेर्नुस् न के चिजहरू जडान गर्नु पर्दो रहेछ। हेर्नुस् न, यो चिम अथवा बत्ती, यो चाहिँ स्विच, अनि यो चाहिँ विद्युतको स्रोत ब्याट्री अथवा सेल, अनि यो चाहिँ सुचालक तार। यसरी जडान गरेर स्विच अन गरिसकेपछि यहाँनिर करेन्ट प्रवाह हुने रहेछ र बत्ती यसरी बल्ने रहेछ, हैन? ल यो ब्याट्रीको पोजिटिभ टर्मिनल प्लस लेखेको पोजिटिभ टर्मिनल, यो चाहिँ माइनस भएको नेगेटिभ टर्मिनल यसरी जोड्यो भने यो चिम यसरी बल्छ। र तपाईँले यसलाई रिभर्स पनि गर्न सक्नुहुन्छ। यो हामीले हरियो रङको तारलाई यहाँ प्लसमा जोड्यौँ, हैन? अब यो बल्बको तलपट्टि तल्लो भागमा र माथिल्लो भागमा यसरी क्रस गरेर जोड्दा पनि बत्ती बल्छ भाइ बहिनीहरू। जसरी पनि विद्युतको पूर्ण परिपथ हुनु पर्यो। यदि परिपथ ब्रेक भयो, यहाँ कुनै ठाउँमा टुट्यो अथवा स्विच अफ गरियो भने बत्ती बल्दैन, जुन हामीले प्रयोगात्मक रूपमा पनि हेर्न सक्छौँ, हैन त? विद्यार्थी भाइ बहिनीहरू, अब सुचालकको बारेमा छलफल गरौँ न त। हाम्रो पाठ्यपुस्तक अनुसार विद्युत उपकरणमा जडान गरिने विद्युत परिपथमा अनिवार्य जोड्नै पर्ने वस्तुलाई सुचालक, कन्डक्टर भनिन्छ नि। के हो कन्डक्टर भनेको? हेर्नुहोस् त, विद्युत प्रवाह राम्ररी हुन सक्ने वस्तुलाई सुचालक भनिन्छ। प्राय धातुहरू विद्युतका सुचालक हुन्। द मटेरियल्स थ्रु विच इलेक्ट्रिसिटी क्यान फ्लो इजिली आर कल्ड कन्डक्टर्स। अब कन्डक्टर्सको बारेमा हामीले छलफल गरेपछि यहाँ कन्डक्टर्सहरू हेर्नुहोस् न, यो के हो? यो तामाको तार, हैन त? यिनीहरू पनि कन्डक्टरहरू, सुचालकहरू हुन्। यिनीहरूबाट करेन्ट बग्छ र हाम्रो घरमा आउने विद्युत पनि सुचालक तार मार्फत ल्याइएको हुन्छ। यदि सुचालक जोडिएन भने त्यसबाट विद्युत बग्दैन। तपाईँले धागो अनि काठ, त्यसपछि प्लास्टिक, रबर आदि जोडेर हेर्नुभयो भने विद्युत प्रवाह हुँदैन नि। अहिले यसको बारेमा हामी प्र्याक्टिकल पनि हेर्नेछौँ है, प्रयोगात्मक पनि गर्नेछौँ, सुचालक हो कि कुचालक अथवा अचालक हो भनेर। अनि अब सुचालक तामाको तार यस्तो हुन्छ भाइ बहिनीहरू, कपर वायर एज कन्डक्टर। यो तामाको तारलाई बाहिरबाट प्लास्टिकले घेरेको हुन्छ। यो प्लास्टिकले घेरेन, यो नाङ्गो भयो भने त हामीलाई करेन्ट लाग्छ नि। त्यसैले सुचालक तार सिधै छुनु हुँदैन भाइ बहिनीहरू। विद्युत हाम्रो लागि ठुलो एउटा काम गर्ने उपकरण हो भने हामीले जानेनौँ भने, यसलाई सञ्चालन गर्न जानेनौँ भने यो एक किसिमको शत्रु पनि हो भाइ बहिनीहरू। यसले हाम्रो
ज्यान पनि लिन सक्छ। त्यसैले यो विद्युत बग्ने तारलाई यसरी कुचालक अथवा प्लास्टिकले घेरेको हुन्छ र प्लास्टिकमा करेन्ट लाग्दैन। अनि त्यस्तै भाइ बहिनीहरू, अब अचालक इन्सुलेटर भनेको चाहिँ के हो त? विद्युत प्रवाह गर्न नसक्ने वस्तुलाई अचालक वा कुचालक इन्सुलेटर भनिन्छ। प्राय अधातुहरू विद्युतका अचालक हुन्। अधातुहरू, कुनै कुनै अधातुहरू चाहिँ सुचालक पनि हुन्छन् है भाइ बहिनीहरू। तपाईको पेन्सिलभित्र, सिसा कलमभित्रको लिड हुन्छ नि, लेख्ने कालो रङको लिड हुन्छ नि, हो त्यो चाहिँ सुचालक हुन्छ। अहिले तपाईहरुलाई म प्र्याक्टिकल गरेर देखाउँछु त्यसको बारेमा पनि। त्यसलाई ग्राफाइट भनिन्छ र त्यो अधातु हो तर पनि त्यो सुचालक हुन्छ। अब अरू अचालकहरू सुकेको काठ, काँचो काठमा विद्युत प्रवाह हुन्छ फेरि। त्यसैले भिजेको कपडा, सुकेको काठहरूबाट करेन्ट लाग्छ। प्लास्टिक, रबर, इरेजर, ढुङ्गा यिनीहरू चाहिँ विद्युतका अचालकहरू हुन्। अनि भाइ बहिनीहरू, अब अचालकको बारेमा हामीले बुझिसक्यौँ। द मटेरियल थ्रु विच इलेक्ट्रिसिटी क्यान नट फ्लो आर कल्ड इन्सुलेटर्स। अब यहाँ हेर्नुहोस् न, यो भित्र चाहिँ सुचालक छ, यो रातो रातो खैरो रङको यो तामाको तार, यसलाई बाहिरबाट चाहिँ अचालकले ढाकेको हुन्छ हैन त? त्यो भयो भने सुरक्षित हुन्छ नि। अब यो बाहिर अचालक अथवा प्लास्टिक, रबरले ढाकेपछि त्यसबाट करेन्ट लाग्दैन। जहाँ यहाँ हेर्नुहोस्, यो अचालकले ढाकेको यो पहेँलो नीलो खैरो रङको यो अचालक हो र भित्रको चाहिँ यो धातु चाहिँ सुचालक हो। अब सुचालक, अचालक पछि भाइ बहिनीहरू अर्को खालका पदार्थ पनि छन्, अर्धचालक, जसलाई सेमिकन्डक्टर्स भनिन्छ। के हो त सेमिकन्डक्टर भनेको? आंशिक रूपमा विद्युत प्रवाह गर्न सक्ने वस्तुलाई अचालक, अर्धचालक वा सेमिकन्डक्टर भनिन्छ। जस्तै लेड, सिलिकन, जर्मेनियम यिनीहरू चाहिँ अर्धचालक भाइ बहिनीहरू, अलिअलि मात्रै करेन्ट पठाउँछन् तिनीहरूले। र यस्ता वस्तुहरूको पनि अहिले धेरै महत्त्व भइरहेको छ, किनभने अहिले कम्प्युटरको चिप्सहरू सबै यस्तो अर्धचालक अथवा सेमिकन्डक्टरबाट बन्छन्। द मटेरियल थ्रु विच भेरी लिटल इलेक्ट्रिसिटी क्यान फ्लो आर कल्ड सेमिकन्डक्टर्स। केही सेमिकन्डक्टरको बारेमा पनि छलफल गरौँ नि त। हेर्नुहोस् न, सिलिकन, यो एक किसिमको ढुङ्गा जस्तै हो, यसबाट अलिअलि करेन्ट बग्छ। सिलिकनबाट यसरी हेर्नुहोस् न, कम्प्युटरको अथवा क्याल्कुलेटर, मोबाइल फोनको यस्तो मदरबोर्डहरूको सर्किटहरू बनाइएको हुन्छ। त्यसमा त धेरै करेन्ट जानु भएन नि, थोरै थोरै मात्रामा करेन्ट पठाउनको लागि यस्ता सेमिकन्डक्टरका वस्तुहरू प्रयोग गरिन्छ। त्यसै गरी हेर्नुहोस् त, सेमिकन्डक्टरका धेरै उपकरणहरू बनाउन सकिन्छ। डायोड अनि क्यापासिटर लगायतका ट्रान्जिस्टर यिनीहरू सबै सेमिकन्डक्टरहरू हुन् भाइ बहिनीहरू। र यिनीहरूले थोरै मात्रामा करेन्ट प्रवाह गर्छन् र कम्प्युटर सम्बन्धी उपकरणहरू सञ्चालन गर्नमा यिनीहरूको प्रयोग गरिन्छ। अब भाइ बहिनीहरू, हामी एउटा प्रयोग हेर्छौँ, कुन सुचालक कुन अचालक हो, हामी प्रयोग हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, हामीसँग विद्युत परिपथ अथवा इलेक्ट्रिक सर्किट छ, जुन तपाईँले देखिसक्नु भएको छ। अब हामी कुन वस्तु सुचालक कुन अचालक हो भनेर यसको परीक्षण गर्न गइरहेका छौँ। र मसँग हेर्नुहोस् त, एउटा नाइफ छ। यो नाइफमा यहाँ स्टिल छ, धातु छ। यो धातुले यहाँनिर यो खाली भएको ठाउँमा म यो राख्छु। हेर्नुहोस् त, के भयो? बत्ती बल्यो नि, होइन? ल, यो के रहेछ? स्याबास, सुचालक। अब यो नाइफको यतापट्टि यो बिँड छ नि, यो चाहिँ केले बनेको छ? सोच्नुहोस् त, हो यो प्लास्टिकले बनेको छ। अब यसले जोडेर हेरौँ न त, बत्ती बल्यो त? बलेन नि। हो, प्लास्टिक के रहेछ? अचालक अथवा यसलाई कुचालक पनि भनिन्छ भाइ बहिनीहरू। अब मसँग हेर्नुहोस् न, यो के हो?
काँच, मसँग सिसाको सानो ट्युब छ, यो काँचले पनि यहाँ जडान गरेर चेक गरौँ त, बत्ती बल्यो? बलेन, यो अचालक। अब यो त तपाईँले चिन्नुभएको छ है, यो नेल कटर होइन त। अब हाम्रो यो नेल कटर यहाँ जोडेर हेरौँ त, ल हेर्नुहोस्, नेल कटर जोड्दा बत्ती बल्यो, यो के हो? सुचालक, किन यो धातुले बनेको छ। अब मसँग एउटा स्क्रु नेल छ, हेर्नुहोस्, यसले पनि म यहाँ चेक गर्छु बल्छ कि बल्दैन, हेरौँ है, यो सुचालक हो कि अचालक हो। ओहो, सुचालक पो रहेछ होइन त, कस्तो राम्रोसँग बत्ती बलेको। अनि मसँग हेर्नुहोस् न के छ, तपाईँको इन्स्ट्रुमेन्ट बक्समा पनि होला, चिन्नुभयो? पक्कै इरेजर। अब इरेजरले चेक गरौँ है, बत्ती बल्यो त? बलेन, यो अचालक भयो। मसँग एउटा बाँसको टुक्रा छ, बाँसको टुक्राले पनि चेक गरौँ, बत्ती बलेन, यो पनि अचालक हो। अब मसँग यहाँ एउटा क्लिप, च्याप्ने क्लिप छ भाइ बहिनीहरू, ल हेर्नुहोस् न, यसले त बत्ती बल्यो नि होइन त। हो, यो के रहेछ? सुचालक। यहाँ धातु, यो धातुले बनेको छ। अब तपाईँहरूले यो के हो देख्नुभएको छ, यो औषधिको ऱ्यापर है, औषधिको खोल हो नि। औषधिको खोलले के गर्छ होला चेक गरौँ है, ल अचम्म है, मेडिसिनको ऱ्यापरले त बत्ती बल्दो रहेछ नि त, यो सुचालक रहेछ होइन, किन यहाँ एल्युमिनियम राखिएको छ। अब मसँग एल्युमिनियमको पेपर छ, हेर्नुहोस्, ऱ्यापिङ पेपर, यसले पनि चेक गरेर हेरौँ है, ल हेर्नुहोस्। हो, तपाईँसँग विद्युतको तार भएन भने यसबाट पनि तपाईँले विद्युत प्रवाह गर्न सक्नुहुने रहेछ होइन त, यस्तो एल्युमिनियम पेपरबाट पनि। अब मसँग एउटा कागजको रोल छ, यसले चेक गरौँ, बत्ती बलेन, यो चाहिँ अचालक भयो होइन। मसँग रबरको कर्क छ, यसले पनि चेक गरौँ, ल हेर्नुहोस्, यसले पनि बत्ती बलेन, यो पनि अचालक भयो। अब तपाईँहरू यो के हो चिन्नुहुन्छ? पक्कै चिन्नुभयो, यो पेन्सिलको टुक्रा है। अब यो पेन्सिललाई, यो पेन्सिलको टुक्रा यहाँ राखेर हेरौँ त, यसबाट बत्ती बल्दैन, तर यही पेन्सिलबाट म बत्ती बालेर तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है। पेन्सिलबाट बत्ती कसरी बलेको होला? अचम्मै भयो त, तपाईँहरूले अचम्म मान्नु पर्दैन भाइ बहिनीहरू। यो यसभित्र यो हेर्नुहोस् न, यो भित्र लेख्ने पेन्सिलको यसरी लेख्ने जुन यो कालो लिड छ नि, हो यो लिड चाहिँ धातु होइन भाइ बहिनीहरू, यो अधातु हो, तर पनि यसबाट करेन्ट बग्न सक्छ। यसलाई ग्राफाइट भनिन्छ। यो बाहिरको काठले कभर गरेको भागले चाहिँ बत्ती बल्दैन, तर यो भित्रको कालो भागले चाहिँ सुचालकको काम गर्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामीले कस्ता वस्तु सुचालक, कस्ता वस्तु अचालक रहेछन् भनेर जान्यौँ। आजको कक्षामा विद्युत भनेको के हो, विद्युतका स्रोतहरू के छन्, त्यसमध्येमा सेल, फोटोसेल, डाइनामो तथा जेनेरेटरको बारेमा पनि हामीले छलफल गरेका छौँ। त्यसै गरी विद्युत परिपथ अथवा इलेक्ट्रिक सर्किटको बारेमा पनि हामीले प्रयोगात्मक क्रियाकलापै गरेर त्यसको बारेमा बुझेका छौँ। विद्युत निरन्तर बग्न सक्ने परिपथलाई विद्युत परिपथ भनिँदो रहेछ र सुचालक, अचालक र अर्धचालकका बारेमा पनि हामीले छलफल गरेका छौँ भाइ बहिनीहरू। र सुचालक र अचालकको बारेमा जान्नको लागि हामीले प्रयोग पनि हेरेका छौँ। आजको कक्षा रमाइलोसँग बुझ्नुभयो भन्ने आशा लिएको छु। आजको कक्षा यहीँ सकिएको जानकारी गराउँदछु। हवस् त, नमस्ते।